ऋण योग्यता, क्रेडिट वर्दिनेस तथा लगानीको वातावरणको स्वतन्त्र मूल्याङ्कनका लागि सार्वभौम क्रेडिट रेटिङ गरिन्छ। नेपालमा अपेक्षा अनुसार लगानी आउन नसकिरहेको अवस्थामा नेपालले क्रेडिट रेटिङमा भने राम्रो ग्रेड पाएको छ। दक्षिण एसियाली मुलुकमा सबैभन्दा कम वैदेशिक लगानी भित्र नै देशमा यो सुधारले के बाह्य लगानी भित्र्याउन सकिएला? यसका सकारात्मक अन्य पाटाहरू के हुन्छन्? यसबारेमा थप संवाद गर्न हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ चार्टर्ड अकाउन्टेन्ट्स अनल राज भट्टराईज्यू। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद। सुरुमा त एकदमै सामान्य भाषामा बताइदिनुहोस्, कुनै पनि मुलुकको क्रेडिट रेटिङ भनेको के हो? तपाईले साधारणतया हेर्दाखेरि रेटिङ किन हो, रेटिङ भने के हो भन्नको लागि एउटा सामान्य जनजीवनमा गयौँ भने कुनै एउटा बाउआमाले कसैको छोराछोरी बिहा गर्दाखेरि एउटा छोरा लिन बुहारी ल्याउन अथवा ज्वाइँ ल्याउनको लागि जुन किसिमको हामी त्यो भनौँ एक किसिमले अनुसन्धान गर्छौँ, त्यो परिवार कस्तो छ भनेर हेर्छौँ, त्यो सबै चिज हेरेर हामी त्यसपछि एउटा पोइन्टमा कन्सेसनमा पुग्छौँ। त्यसको लागि विभिन्न ठाउँमा हामी आफ्ना साथी सम्बन्धहरूसँग सोध्छौँ, परामर्श गर्छौँ, त्यो सबै लिएर के गर्छौँ हामी सम्बन्ध गाँच्छौँ। त्यस्तै यो व्यापार व्यवसायमा पनि के हुन्छ भने एउटा देशबाट अर्को देशमा काम गर्दाखेरि त्यो देशभित्र बसेको मान्छेलाई अर्को देशमा कस्तो किसिमको वातावरण छ, के छ, मैले लगानी गर्दा हुन्छ हुँदैन भन्ने त्यो लिनको लागि एउटा कुनै विश्वमा 3-4वटा चाहिँ एउटा एक्रिडेटेड संस्था जस्ता लाइसेन्सिङ भएका संस्थाहरू छन्। तिनीहरूले के गर्छन् भने विभिन्न देशका यो रेटिङ चाहिँ नि एउटा त्यो रेटिङ भने एउटा साधारण हिसाबले हेऱ्यो भने कमन ल्याङ्ग्वेज हो। उनीहरूको कमन ल्याङ्ग्वेजमा कस्तो स्तर छ त, विलिङनेस टु पे कस्तो छ, त्यहाँ काम गर्दा कस्तो वातावरण हुनसक्छ भनेर त्यो मूल्याङ्कन गरेर अनि देशबारेमा उनीहरूले एउटा रिपोर्ट तयार गर्छन्। साधारणतया रेटिङ चाहिँ नि जस्तो नेपालको रेटिङ भन्यो भने नेपाललाई इस्युअर भन्छ, नेपालको रेटिङ नेपालले इस्यु गर्ने हो। खालि उसले चाहिँ के भने रेटिङ भनौँ त्यसलाई चाहिँ बनाइदिने चाहिँ को भन्दा अहिले फिच रेटिङ हो। त्यसमा स्ट्यान्डर्ड पोर र मुडी पनि अरू दुईवटा संस्था छन्, अरू पनि बिस्तारै आइरहेका छन् नयाँ संस्थाहरू। अब उनीहरूले चाहिँ के गर्यो नेपाल सरकारसँग विभिन्न किसिमको चरणमा काम गर्दै पहिला एग्रिमेन्ट गरेर काम गर्दै गइसकेपछि उनीहरूले आफ्नो स्टडी गरेर सबै गरिसकेपछि नेपालको कस्तो अवस्था छ त, वित्तीय अवस्था, बाह्य अवस्था, हाम्रो फाइनेन्सियल माइक्रो इकोनोमिक अवस्थाहरू कस्तो छ, फिजिकल अवस्था कस्तो छ, पब्लिक फाइनेन्स कस्तो छ, सबै चिजको मूल्याङ्कन गरिसकेपछि नेपाललाई अहिले एउटा स्तर उनीहरूले प्रदान गरे। अब यो स्तर पहिला थिएन हामीसँग, भनौँ न हामी विश्व यत्रो वर्ष भयो नेपालको कुनै पनि रेटिङ थिएन भन्दा यो पहिलो रेटिङ हो। हामी नन रेटेड थियौँ। नन रेटेड भनेको मतलब यदि कसैले कुनै व्यापार गर्न चाहन्छ भने नेपाल कस्तो हो भन्ने कसैले चिनेको थिएन। अब चाहिँ चिनाइ के भयो भने BB- छौँ भने BB- छौँ भन्ने कुरा चाहिँ अब लगानीकर्ता, बाहिरका लगानीकर्ता, बाहिरमा गर्ने भनौँ न अरू जुनसुकैले पनि नेपालले कस्तो किसिमको लगानी चाहिन्छ भने एउटा प्राइभेट सेक्टरले लिने लगानी, एउटा सरकारले लिने। अहिले चाहिँ हाम्रो चाहिँ सरकारको इस्यु रेटिङको लागि भएको, सरकारले चाहिँ डेट उठाउनको लागि यदि ऋण बाहिरबाट उठाउँछु भने BB- छ भनेर भन्ने यो चाहिँ एउटा उसले इन्डिकेट गरिदिएको रेटिङ। यो आउँदैमा त्यो लगानीकर्ताले यसैलाई मानेर आधारमा डिसिजन गर्छ भन्ने चाहिँ होइन। हजुरले यो भनिरहँदा मैले एकैछिन रोक्न चाहेँ, जस्तो कि नेपालमा अहिलेसम्म 3 पटक त लगानी सम्मेलन नै भइसक्यो नि त। फेरि हाम्रो यो अहिले संवाद गरिरहँदा नन रेटेड थियौँ त्यो बेलासम्म हामी, अब रेटेड भइसक्यो भनेपछि लगानी सम्मेलन चाहिँ प्रभावविहीन हुने, अब यो रेटेड भएर जुन रेटिङ भइसकेपछि चाहिँ अब अलिकति बढ्छ लगानी, बाहिरको लगानी नेपालमा आउँछ भनेर भन्न सकिन्छ त? पक्का पनि के भन्छ भने रेटिङ हुँदाखेरि कस्तो हुन्छ भने नन रेटेड चिजमा आउनलाई मान्छेलाई गाह्रो हुन्छ लगानीकर्तालाई, किन पैसा लगाउने हो भने आफ्नो पैसा लगाउने हो, इन्भेस्टमेन्ट जोखिम लिन गाह्रो हुन्छ। अब जोखिम कुन लेभलमा छ भने त कन्फर्म भयो नि, B- छौँ भने BB- छौँ भने चाहिँ त्योभन्दा तल त बिग्रेको छैन। त्योभन्दा पनि तल विभिन्न रेटिङको हेर्नु भने करिब 10वटा प्यारामिटर छ, करिब हामी बिचतिर पर्न आउँछौँ। भनेको मतलब हामी एउटा स्टेबल कन्ट्रीको रूपमा आयौँ नि त। पहिला नन रेटेड हुँदा त हामी त तलै थियौँ, त्यस कारण यो केही हिसाबले यसले पोजिटिभ चाहिँ ल्याउँछ। तर कस्तो भने लगानीकर्तालाई चाहिँ रेटिङ मात्रै एउटा डिसिजन होइन, तर बिजनेस इन्भाइरोमेन्ट पनि हेर्नुपर्छ। नेपालमा रेटिङ नहुँदा पनि लगानी नभएको त होइन नि। तपाईँले हेर्नुभयो भने विदेशी फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा लगानी गर्ने थुप्रा कम्पनीहरू नेपालमा छन्, चाहे त्यो ब्याङ्किङ सेक्टर भन्नुहोस्, चाहे त्यो हाइड्रो पावरमा भन्नुहोस्, नभएका त होइनन्। तर उनीहरूले चाहिँ आफैले त्यो व्यापारिक भनौँ त्यसको व्यापारबाट कति फाइदा हुन्छ सम्भाव्यता अध्ययन गरेर नेपालमा व्यापार गर्दाखेरि पोजिटिभ हुनसक्छ, रिटर्न राम्रो हुन सक्छ भन्ने र अहिले गरिरहेका कतिपय
भनौँ न बाहिर फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भएका संस्थाहरूले दिएको डिभिडेन्ड रिटर्नहरू हेर्दाखेरि एकदमै राम्रो भएको हुनाले त्यो रेटिङलाई मात्रै बेस मान्ने भन्ने चाहिँ होइन, नमानिकन पनि आइ नै रहेको अवस्था थियो। अझै यसले चाहिँ सहजता चाहिँ बढाउँछ, पक्का पनि बढाउँछ। क्रेडिट रेटिङ एजेन्सीहरू जति पनि छन् कस्ता मापदण्डको आधारमा उनीहरूले रेटिङ गर्छन्? क्याटेगोराइज पनि फरक हुने रहेछ, जस्तो कि AAA, AA, सिंगल A होइन। हामी BB मा छौँ। यदि हामी BB भन्दा सिंगल B भएको भए के हुन्थ्यो? यो क्याटेगोराइज जुन हुन्छ त्यसलाई अलिकति प्रश्न पार्नु। यस्तो भयो, तपाईँको A क्याटेगोरीलाई इन्भेस्टमेन्ट क्याटेगोरी भन्छ, विशेष गरी लगानी योग्य क्याटेगोरीमा भनिन्छ। त्यसमा पनि AAA भयो भने भेरी स्ट्रङ भनिन्छ, AA भयो भने स्ट्रङ भनिन्छ, A लाई चाहिँ नि एउटा स्टेबल हिसाबले जान्छ। हाम्रो कस्तो हुन्छ भने B मा आउँदाखेरि अलिकति स्पेकुलेटिभ भन्छ, स्पेकुलेटिभ तर लगानी गर्न सकिने खालको। अब भनौँ न विभिन्न संस्थाहरूले चाहिँ के गरिन्छ भने जस्तो पेन्सन फन्डले हामीलाई अब लिने अथवा विभिन्न ठाउँमा विभिन्न किसिमको लगानीकर्ताको आफ्नो नेचर अनुसार उसले आफ्नो क्याटेगोराइज गरे हुन्छ। कतिले AAA भन्दा कममा लगानी नगर्ने भन्ने हुन्छ। अब हामीले हेऱ्यौँ भने A पनि चाहिँ लगानी योग्य, एकदमै लगानी योग्य स्ट्रङ हो, तर कुनै आफ्नो संस्थाको कारणले गर्दा AAA भन्दा कममा लगानी गर्दिन भन्ने पनि हुन्छ। र BB, हामी जुन BB माइनसमा छौँ यो भने स्पेकुलेटिभ, तर अहिले सर्ट टर्ममा एकदम स्ट्रङ छौँ हामी, लङ टर्ममा प्रब्लम छ, त्यो चाहिँ इन्डिकेट गरेको छ। किन हामी कहाँ छ पनि, हामीका इस्युजहरू के भने तपाईँको एउटा चाहिँ हामीले के हेरिन्छ भने त्यो रेटिङमा हेर्दाखेरि के हेर्छन् भने एउटा यो फ्याक्ट भनौँ न, यो वित्तीय सूचाङ्क आधारमा गरिन्छ भने अर्को चाहिँ गुणात्मक हिसाबले हेरिन्छ। गुणात्मक हिसाबमा हामी के हिसाबमा कमजोरीमा छौँ, तर वित्तीय हिसाबले हेर्ने भन्छ भने हाम्रो वित्तीय सूचाङ्कहरू, हाम्रो डेट टु GDP हेर्नु, हाम्रो चाहिँ नि सरकारको ऋण भनौँ न, सरकारको फिस्कल डिफिसिटहरू सबै चिज हाम्रो एकदमै कन्ट्रोलमा छ, त्यसले त्यतापट्टि प्रब्लम छैन। तर हाम्रो चाहिँ अलिकति क्वान्टिटेटिभ ओभरले गर्दा जुन चाहिँ अलिकति गुणात्मक हिसाबले हेर्दाखेरि हामी अलि अनस्टेबल कन्ट्री हो। हाम्रो देशमा चाहिँ अहिले नै हेरौँ न, यो प्रजातन्त्र भनौँ नयाँ संविधान आइसकेपछि पनि हामीले 7-8वटा प्रधानमन्त्री फेरिसक्यौँ होइन। प्रधानमन्त्री फेर्ने, गभर्मेन्ट स्टेबल नहुने चाहिँ छ, त्यो प्रब्लम चाहिँ छ। तर अरू हिसाबले वित्तीय हिसाबले चाहिँ एकदम सबल छौँ। त्यो BB माइनस आउँदाखेरि हाम्रो वित्तीय हाल अहिलेको अवस्थामा हामी सक्षम छौँ, तर फ्युचरमा हामीलाई चाहिँ नि केही अप्ठ्यारो हुन सक्छ भन्ने छ, तर हामीले सुधार गर्ने मौका छ। अब के भने हामी A मा पुग्न के गर्नुपर्छ त, किन यो फेरि रेटिङमा प्यारामिटर्सहरू कन्फर्म छ, यो प्यारामिटर सुधार गरियो भने हामी जान्छौँ भन्ने छ। हामीले त्यसको लागि तपाईँको वित्तीय क्षेत्रमा सुधार गर्नु पर्यो। हाम्रो भनौँ न बाह्य क्षेत्र एकदम सन्तुलित छ, अहिले करिब 16 महिनाको हामीलाई चाहिँ के भने हाम्रो इम्पोर्ट धान्न सक्ने पैसा छ हामीसँग। हाम्रो चाहिँ नि गभर्मेन्टको डेट जम्मा 44% छ, त्यसमा पनि तपाईँको विदेशी मुद्रामा भएको डेट त यति कम छ भने त्यो पनि 50%, त्यसको पनि 50% छ। र त्यो पनि कोसँग लिएको छौँ भने कमर्सियल लोन होइन, हामीले चाहिँ दात्री संस्था अथवा हाम्रो फ्रेन्डली मुलुकहरूसँग लिएको हुनाले त्यसमा रिपेमेन्ट क्यापेसिटी गर्नलाई पनि लामो समय छ र ब्याज पनि कम छ। त्यसले गर्दा हाम्रो ब्याज हाम्रो के हेरिन्छ भने अझ तपाईँको फरेन इन्फ्लो कति छ, फरेन करेन्सीको इन्फ्लो कति छ, फरेन करेन्सीको आउटफ्लो कति छ भनेर हेर्दा हामी कहाँ डेट पेमेन्ट र इन्ट्रेस्ट पेमेन्टको लागि आउटफ्लो निकै कम छ। त्यस कारण हाम्रो भनिन्छ के भने हामी कहाँ हाम्रो आयात धान्नको लागि करिब 4 महिनाको हामीलाई फरेन करेन्सी रिजर्भ भयो भने पुग्छ भने हामीसँग 16 महिनाको छ। हाम्रो आयात र इन्ट्रेस्ट पेमेन्ट अथवा हाम्रो विदेशी मुद्राको ऋण भुक्तानी गर्नको लागि हामीसँग 5 महिनाको भयो भने हामीलाई पुग्छ, हामी कहाँ अहिले 16 महिनाको छ। त्यसले पनि स्टेबिलिटी राम्रो ल्याएको छ। अहिले हाम्रो रेटिङ गर्दाखेरि 4-5 महिना अगाडिको डाटाबाट गरिएको हो, अहिलेको डाटामा हेऱ्यो भने अझ हामी सुधार भइसकेका छौँ, त्योबाट हामी सुधार भइसकेको छौँ। यो चाहिँ कन्टिन्युअस प्रोसेस हो। रेटिङ भने एकचोटि भयो, अब यसलाई हामीले चाहिँ कन्टिन्युअस हिसाबले मोनिटरिङ गरिरहनु पर्छ। कति समयको फरकमा यो मोनिटरिङ गर्नुपर्छ रेटिङकै? रेटिङमा चाहिँ एउटा ट्रिगर हुन्छ। ट्रिगर कस्तो भने यदि नेपालमा केही चिज बिग्रियो, केही नराम्रो भयो भने उसले डाउनग्रेड गरिहाल्छ, त्यसको लागि केही पनि चाहिँदैन। अर्को चाहिँ साधारणतया हामी इस्युयर हो, हामीले कतिमा चाह्यौँ त, हामी 6-6 महिनामा हामी इस्यु गर्न चाहन्छौँ भने 6-6 महिनामा रेटिङ गराउन सक्छौँ। त्यो रेटिङ एजेन्सीले भने रेटिङ भने हामीले चाहिँ के भने हामीले रिक्वेस्ट गरेर हामीले नेपाल एज अ इस्युयर मेरो 6 मन्थमा रिभ्यू गरिदेऊ भनेर भन्न सक्छौँ। त्यहाँ 6 मन्थमा रिभ्यू गर्न सक्छौँ। हामीले यसलाई इम्प्रुभ गर्न सक्छौँ। इम्प्रुभ गर्ने
ठाउँ छ। हजुर, अर्थतन्त्रका बाह्य सूचकहरू एकदमै बलियो हुँदै जानु, तर आयात र निर्यात दुवै खुम्चँदै गइरहेको अवस्था छ। अर्थमन्त्रीले पनि कतिपय कार्यक्रमहरूमा अहिले हालसालै पनि भनिरहनु भएको छ कि देशको अर्थतन्त्र सुधारोन्मुख छैन, अलिकति अवस्था सुदृढ गर्नुपर्ने स्थितिमा छ पनि भनिरहनु भएको छ। यता राजस्वकै स्थितिमा पनि हामी अलिकति खुम्चिँदै गएका छौँ। यी सबका बावजुद पनि रेटिङको एउटा समाचारले केही सकारात्मक सञ्चार गरेको मान्न सकिन्छ कि सकिन्न त? पक्का पनि के भने फर्स्ट रेटिङ चाहिँ नि जुन पहिलो रेटिङ गर्दा रेटिङ जसले प्रोभाइड गर्छ उनीहरूलाई पनि के प्रब्लम हुन्छ भने हामीहरूको डेटाहरू पुरा डेटा चाहिँ लेन्थ अफ डेटाहरू हुँदैन। उनीहरूले चाहिँ त्यो लिगेसी अफ डेटा भन्छ कि त्यो डेटाको कति लामोसम्म उनीहरूले अध्ययन गरेका छन् भने यो छोटो समयको अध्ययन गरेको यति ल्याउनु भनेको आउनु भनेको पोजिटिभ हो। त्यहाँ हामी कहाँ हो समस्या छ अहिले भनौँ न, हामी कहाँ रेभेन्यू आउनको लागि सरकारको रेभेन्यू विशेष गरी सरकारको रेभेन्यू त आयातमा केन्द्रित छ, इम्पोर्टमा बेस छ। इम्पोर्टमा अहिले हामीले चाहिँ के गर्यौँ भने इम्पोर्टमा हामीले यो इन्भाइरोमेन्टल उसको हिसाबले हामी धेरै सजग भएर हामीले चाहिँ नि अब यो बिजुलीको बाट चल्ने गाडीहरू मगायौँ, इलेक्ट्रिक भेहिकलहरू मगाउँदाखेरि त्यसमा हामीले ट्याक्सहरू घटायौँ। त्यसले गर्दा सरकारको रेभेन्यू घट्यो। रेभेन्यू घटेको चाहिँ इम्पोर्ट घटेर भन्दा पनि के भयो भने सरकारको ट्यारिफमा एडजस्टमेन्ट भएर पनि घट्या छ। त्यो सबै चिज हेर्दाखेरि हामी स्टेबल चाहिँ छौँ। अब रेभेन्यू घट्या छ, सरकारको खर्च गर्ने क्यापेसिटी भनौँ न गर्ने दायित्वहरू बढ्दै गएको छ। विभिन्न किसिमको सामाजिक सुरक्षाको भुक्तानी भनौँ, विभिन्न किसिमको भुक्तानी गर्ने दायित्व बढ्दै गइरहेको छ। तर पोजिटिभ कुरा के भने हामीले चाहिँ नि हाम्रो ट्याक्स टु जिडिपी त्यति धेरै छैन। जुन किसिमको अरू मुलुकमा हेर्दाखेरि अहिले नै भन्नुहुन्छ भने हाम्रो जिडिपीको बेसलाई चाहिँ 2011मा राखिएको छ। 2011 पछि हाम्रोमा भैँचालो आयो, त्यसपछि हाम्रो संविधान बन्यो, हामीले सरकारको स्ट्रक्चर चेन्ज गऱ्यौँ। सरकार चाहिँ नि हामीले प्रान्तीय सरकारमा 7वटा प्रान्त बनायौँ, त्यसपछि सबै टुक्राउँदै गयौँ। त्यसपछि कोभिड भयो भनेपछि हाम्रो यो आधार वर्ष जुन छ जिडिपी क्यालकुलेसनलाई त्यसलाई पनि चेन्ज गर्नुपर्ने छ। त्यो चेन्ज गर्दाखेरि हामीलाई केही हदसम्म अझ पनि कम्फर्टेबल हुन्छ। अब हामीले चाहिँ के हेर्नु पर्यो भने यो रेटिङ आइसकेपछि यो प्यारामिटर्सहरू के हेर्दा रहेछन् भने बुझिसकेपछि अब त्यो प्यारामिटरलाई सुधार गर्न जानु पर्यो। यसले एउटा पोजिटिभ भावना के ल्यायो भने सरकारको हो दबाबमा छ, दबाबमा त संसारभरि जुनसुकै देश पनि हुन्छ। त्यो दबाबमा हुँदाहुँदै हामीले इम्प्रुभमेन्ट गर्न सक्ने क्यापेसिटी छ भन्ने यसले चाहिँ इङ्गित चाहिँ गर्छ। इम्प्रुभमेन्टकै कुरामा पछिल्लो एउटा नेपाल राष्ट्र ब्याङ्कको प्रतिवेदन सार्वजनिक भयो, हालै मङ्गलबार नै भएको हो। त्यसमा सरकारको आम्दानी भन्दा पनि खर्च 80 अर्बले बढी देखायो। त्यहाँनिर त सरकार पनि अलिकति सुध्रिनुपर्ने भनेर हामीले मार्किङ गर्न मिल्छ कि मिल्दैन? यस्तो छ, सरकार डिफिसिटमा चल्नुपर्छ। हामी प्राइभेट चाहिँ नि मान्छे हामी डिफिसिटमा चढ्यौँ भने अप्ठ्यारो पर्छ। सरकारले डिफिसिटमा चल्नुपर्ने बाध्यात्मक अवस्था छ। चाहे संसारभरिको मुलुक हेर्नुहुन्छ भने हामी त अहिले हाम्रो जिडिपीको 44% मात्रै हामीसँग ऋणहरू छ सरकारको। अरू मुलुकमा इभन डेभलप मुलुकमा हेर्नु भने जिडिपी बराबरको ऋण छ। त्यसैले हामी डराउनु पर्ने अवस्था। सरकार घाटामा गएर चल्ने चाहिँ त्यो एउटा हाम्रो भनौँ न परम्परै हो। नेपालमा मात्रै होइन, सबै ठाउँमा चल्छ। तर घाटा कति गर्ने त? फिस्कल डिफिसिट कति राख्ने, 5% भन्दा बढी राख्ने कि कम राख्ने कि त्यसले कस्तो उतार चढाव ल्याउँछ भन्ने कुरा प्रश्न हो। तर हामी कहाँ अहिले हामी ब्यालेन्समा छौँ। हामी त्यति ठुलो हाम्रो जिडिपीको हिसाबले हामी त्यति ठुलो चाहिने हामी सरकारको डिफिसिटमा छैनौँ। त्यहाँ सरकार डिफिसिटमा जाँदैमा कुनै बेलामा जस्तो अहिले भनौँ न पुष मसान्तमा चाहिँ ट्याक्सको 40% तिरिन्छ। त्यो नतिरुन्जेलसम्म त डिफिसिटमा जानु त त्यो त साधारण कुरा हो। किन हामीले त इभेन्टहरू क्यालकुलेसन आजको डेटलाई हेरेर भएन कि तपाईँले ट्याक्स नेपालको ट्याक्स तिर्ने तरिका पनि कर्पोरेट ट्याक्स कसरी तिरिन्छ भन्दाखेरि पुष मसान्तमा, चैत मसान्तमा, असार मसान्तमा तिरिन्छ। त्यो नतिरुन्जेलसम्म त पहिलो 6 महिना त हामी आउने रेभेन्यू स्रोत के त कस्टम भयो, अरू चाहिने मन्थली ट्याक्स पेमेन्ट गर्ने भ्याटहरू भयो। यो चिजहरू अलिकति प्रब्लम के भने भ्याट कलेक्सनमा चाहिँ जुन किसिमको ग्रोथ हुनुपर्ने त्यो नभएको चाहिँ पक्का पनि हो। तर इन्कम ट्याक्समा अब अहिले चाहिँ नि अलिकति डर के भने कर्पोरेटमा अलिकति कर्पोरेट सेक्टरमा चाहिँ अलिक कन्फिडेन्स डाउन भएको हुनाले त्यहाँ अलिकति चाहिँ नि कारोबार कम भएको छ। त्यसले कर्पोरेट प्रोफिटेबिलिटी चाहिँ घटेको छ पक्का पनि। त्यसले गर्दा ट्याक्स उठ्ने चाहिँ लास्ट इयरको जति उठ्न सक्यो भने बेटर हुन्छ। त्योभन्दा इम्प्रुभ भएर धेरै माथि जान्छ भन्ने चाहिँ होइन। तर हामी कहाँ कहिलेकाहीँ बजेट बनाउँदा पनि अलिक ओभर एम्बिसियस बनाउँछौँ। ओभर एम्बिसियस बनाउँदाखेरि हाम्रो टार्गेट मिट नहुने हुन्छ। त्यसले गर्दा बिचबिचमा हामीले भनौँ न बजेटलाई संशोधन पनि रिभाइज पनि गर्ने चलन छ नेपालमा। यो सबै चिज हेर्दाखेरि सरकारको चाहिँ नि डिफिसिटमा जानु त्यसलाई चाहिँ हामीले अप्ठ्यारो मान्ने, त्यही कारणले चाहिँ नेपाल अप्ठ्यारोमा भयो भन्ने चाहिँ पक्का पनि होइन। त्यो नियमित प्रक्रिया हो।
कर्पोरेट सेक्टरको जुन कन्फिडेन्स डाउन भइरहेको छ त्यसलाई अप गर्नको लागि पनि त केही गर्न सकिन्छ होला नि त। एउटा त पोजिटिभ के होइन, अब अहिलेसम्म रेटिङ भएको थिएन, प्राइभेट सेक्टरले पनि हामीलाई रेटिङ गर्यो भने हामी बाहिरबाट पैसा ल्याउन सक्छौँ, हामीलाई चाहिँ एउटा एभेन्युज खोलिदिनुहोस् भनेको छ, एउटा एभेन्युज त खोल्यो नि। अब प्राइभेट सेक्टरले कमर्सियल बोरोइङ गर्नको लागि मेरो कन्ट्रीको रेटिङ चाहिँ BBB- छ। त्यो भनेको भने के भने अर्को त्यो कमर्सियल हिसाबले हेर्नुभयो भने के देखिन्छ भने हाई इल्ड भएको स्पेकुलेटिभ हाई इल्ड भन्छ यस्तोलाई, BBB- हुँदाखेरि स्पेकुलेटिभ हो तर यहाँ रिटर्न हाई हुन्छ। हामी कहाँ आउँदाखेरि अलिकति इन्ट्रेस्ट रेट चाहिँ बढ्न जान्छ, विदेशबाट ल्याउने ऋणमा इन्ट्रेस्ट रेट बढ्न जान्छ, किनभने इल्ड बढी खोज्छ। अलिकति रिस्क प्रिमियम कस्तो गरिन्छ भने यहाँ पनि हेर्नु भने कुनै पनि ब्याङ्कले लोन दिँदाखेरि बेस रेटमा लोन दिन पाइन्छ। त्यो कस्टमरको हिसाब हेरिकन उसले बेस रेट प्लस 1%, 2%, 3% प्रिमियम राख्छ। यहाँ पनि के भने अब बेस एउटा आधार भयो होइन, त्यो आधारमा चाहिँ उसले प्रिमियम के एडजस्ट गर्छ। यसलाई चाहिँ अलिकति स्पेकुलेटिभ अलिकति हाई इल्ड हुन सक्ने भएको हुनाले त्यो हाई इल्ड खोज्ने लगानीकर्ताहरू चाहिँ नेपालमा आउन अझ बढी उत्साहित हुन्छन्। यो एउटा पोजिटिभ पार्ट हो। त्यसमा प्राइभेट सेक्टरको कन्फिडेन्स चाहिँ यसले के बढाउँछ भने अब जानु पर्यो नि त। अब नेपालमा ठुल्ठुलो भइसक्यो अर्गनाइजेसनहरू पनि, कर्पोरेट सेक्टरहरू ठुल्ठुलो भइसक्यो। जस्तो तपाईँको हेर्नु भने नेपाल विद्युत प्राधिकरण भनौँ अथवा ब्याङ्कहरू भनौँ अथवा इभन ठुल्ठुलो इन्डस्ट्रिजहरू पनि को एउटा एसेट साइज एकदम ठुलो भइसकेको छ। त्यो एसेट साइजमा चाहिँ विदेशी कम्पनीजहरूले, विदेशी ऋणदाताहरूले चाहिँ ऋण दिन सक्ने सम्भावना छ। किन पहिला त हाम्रो भनौँ न ब्याङ्कहरू पनि एकदमै सानो थियो, $1 बिलियन को पनि एसेट्स थिएन। अहिले हेर्नुहुन्छ भने 5 खरबको भनेमा त करिब $5 बिलियन, $4 बिलियन को एसेट्स साइज भएका ब्याङ्कहरू भइसक्यो। त्यस कारण यो ब्याङ्कहरूले चाहिँ अब त्यो भनौँ न हामी लो ह्याङ्गिङ फ्रुट्स भन्छ नि, तल झुन्डेको फलमा चाहिँ यसलाई लिएर विदेशबाट ऋण लिन सकिन्छ। अब हाम्रा मेन कुरा चाहिँ अब यो ऋणले त बाटो खोल्यो, अब हामीलाई फरेन करेन्सीको स्रोत बढाउनु छ। हाम्रो अहिले स्रोत चाहिँ के भने रेमिटेन्स व्यापक ठुलो स्रोत हो र विदेशबाट आउने सहायताहरू, ऋण सहायताहरू। तर अब हामीले त्यसलाई चेन्ज गरेर हाम्रो टुरिज्म सेक्टर बढाउनु पर्यो, हाम्रो विदेशी मुद्राको चाहिँ इन्फ्लो हुने स्रोतहरू बढाउँदै जानु पर्यो। त्यो बढायो भने पनि हाम्रो रेटिङलाई फरक पर्छ। अहिले त हामी एकदमै डिपेन्डेन्ट अन हाम्रो यो रेमिटेन्समा भनेको मतलब अर्को मुलुक प्रगति भइरह्यो भने नेपालमा पैसा आउँछ। त्यसकारण त्यो समस्या त्यसमा नेपाली युवाको श्रम जोडिन्छ। अब अहिले नेपालमा अब पहिलो पटक कन्ट्री रेटिङ भएको हो, त्यो कारणले गर्दा पनि कन्ट्री रेटिङको जुन प्रतिवेदन सार्वजनिक भयो नि, त्यो प्रतिवेदनमा नेपालको अर्थतन्त्रको वास्तविकता ठिक ढङ्गले आएको छ भनेर चाहिँ कस्ता आधारले विश्वसनीयता कायम गर्छ? त्यो त किनभने फ्याक्ट बेस हो। फ्याक्ट भने अघि भने नि मैले तपाईँ यो क्वान्टिटेटिभ र क्वालिटेटिभ कुरा हो। क्वान्टिटेटिभ कुरामा त तपाईँले देखेको र मैले देखेको एउटै चिज हुन्छ, खालि इन्टरप्रिटेसन अलिकति तलमाथि हुन सक्ला। अब त्यो भनेको मतलब त्यसमा 1920मा फरक पर्ला, तर त्यो क्वान्टिटेटिभ कुरामा चाहिँ केही पनि प्रब्लम देखेको छैन। एकदम सत्य तथ्य हिसाबले फ्याक्ट्समा आएको छ। अब अर्को क्वालिटेटिभमा चाहिँ अलिकति फरक पर्छ। क्वालिटेटिभमा गभर्नेन्सको कुरा आउँछ, त्यसपछि तपाईँको भनौँ न हाम्रो करप्सनको कुरा आउँछ यहाँ भइरहेको। यो सबै चिजहरू हेर्दाखेरि हाम्रो इन्भाइरोमेन्टलको कुराहरू आउँछ। त्यो क्वान्टिटेटिभ ओभरले भनेर जुन गर्छौँ गुणात्मक हिसाबले हामीले हेर्दाखेरि त्यसमा चाहिँ जजमेन्टल कुराहरू हुन्छ। त्यसमा चाहिँ जजमेन्टल कुरामा तपाईँले हेर्दा र मैले हेर्दा केही जजमेन्टल कुरामा फरक हुन सक्छ। त्यो फरक, त्यो पर्सपेक्टिभ फरक हुने भएको हुनाले त्यस्तो पर्सपेक्टिभमा चाहिँ अलिकति तलमाथि आउला। अदरवाइज त्यसमा पनि हाम्रो जुन गुणात्मक हिसाबमा पनि हाम्रो जुन स्टेबल हिसाबले आएको छ, त्यस कारण हामी कहाँ त्यति प्रब्लम चाहिँ छैन। हामी कहाँ एउटै चिज के भने हाम्रो यो जुन फ्रिक्वेन्ट पोलिटिकल यो हाम्रो भनौँ गभर्मेन्टको चेन्ज भइरहेछ नि, त्यसले अनस्टेबिलिटी देखाएको छ एउटा। र हाम्रो कतिपय नीतिगत व्यवस्थाहरू हेर्नुहुन्छ भने नेपालमा 20औं वर्षदेखि ट्याक्सको दर चेन्ज भएको छैन। त्यसले एउटा स्टेबिलिटी चाहिँ देखाइरहेछ। किनभने अब सधैँ के हेरिन्छ भने ट्याक्स रेट कति फ्रिक्वेन्सीमा चेन्ज हुन्छ भने खासै चेन्ज भएको छैन हाम्रो कर्पोरेट ट्याक्स रेटहरू। त्यसैले त्यो एउटा स्टेबिलिटी छ। गभर्मेन्ट इन्स्टेबल भए पनि पोलिसीमा स्टेबिलिटी चाहिँ छ नेपालमा, त्यसले पोजिटिभ चाहिँ ल्याएको छ। तर अहिलेको हिसाबले हेर्नुहुन्छ भने अब हाम्रो भनौँ न यो रेटिङलाई चाहिँ अझ इम्प्रुभ गराउनको लागि सरकारले चाहिँ नि विभिन्न किसिमको भनौँ न यो नियामकीय सुधारहरू गर्यो, यो ट्याक्स रिफर्महरू गर्यो। जुन प्रोसेसमा छ त्यो भइरह्यो भने यसले अझ पोजिटिभ हिसाबले ल्याउन सक्छ। अहिले बजारमा कर्जाको मागै छैन भनिन्छ, ब्याङ्कमा पैसा थुप्रेको थुप्रै छ, यता ब्याजदर ज्यादै घटेको पनि छ। अब आउँदा दिनमा जति पनि परियोजनाहरू आउँछ त्यसमा चाहिँ लगानी संयुक्त रूपमा भित्रन सक्ने सम्भावना हुन्छ?
दुईटा चिज छ। एउटा चाहिँ तपाईँको लगानी चाहिने भित्रिने भनेको मतलब लगानीकर्ताले नेपाललाई लगानी योग्य छ कि छैन भनेर हेर्ने अवस्थामा चाहिँ एउटा BB- हामी छौँ, लगानी गर्न सक्छौँ, यो स्पेकुलेटिभ तर हाई यिल्ड हुने कन्ट्रीको रूपमा जान सक्छ भनेर। फेरि अहिले लगानी गर्दैमा भोलिसम्म सुरक्षित हुन्छ भन्ने चाहिँ भन्न मिल्दैन त्यो त्यस्तो रेटिङ भनेको कस्तो भने तपाईँको हामीले त इम्प्रुभ गर्छौँ नि। कन्ट्री चाहिँ अब कस्तो हुन्छ भने अब यसलाई कस्तो प्रब्लम आउँछ भने आज एउटा सरकारले BB- ल्यायो, अर्को सरकार आएर यो बीमा झऱ्यो भने त उसलाई के गर्छ भने त्यो सरकारले के गर्न सक्यो भने सरकारको पनि त क्यापेसिटी आउँछ नि। उसले प्रत्येक गभर्मेन्टलाई के हुन्छ भने मेरो रेटिङ बढाउँ भन्ने हुन्छ। प्रत्येक फाइनेन्स मिनिस्टरलाई के हुन्छ भने अब यो BB- भन्दा माथि ल्याउनु पर्यो, हामी BBB मा आउनु पर्यो भन्ने हुन्छ। त्यो ल्याउनको लागि लगानीको वातावरण बनाउने र यहाँ भइरहेको लगानी जुन अहिले पैसा पसिरहेको छ त्यसलाई सदुपयोग गराउने, प्रोडक्टिभिटी बढाउने, उत्पादन बढाउँदै जाने, त्यो सबै चिज गर्नमा त्यो किसिमको नीति चाहिँ बढ्दै जान्छ। अहिलेसम्म हामी कहाँ चाहिँ कस्तो हुन्छ भने नेपाल राष्ट्र ब्याङ्कले निकाल्ने एउटा प्रतिवेदन अथवा हाम्रो ब्युरो अफ स्ट्याटिस्टिक्सले निकाल्ने प्रतिवेदनमा हाम्रो कति रोजगारी छ, कति रोजगारी चाहिँ भइरहेको छ भने त्यो आइरहेको छैन। अब बिस्तारै इम्प्लोइमेन्टको डेटाहरू पनि आउँदै जान्छ। नेपाल अलिकति ओपन अप हुँदै जान्छ। कतिपय चिजहरू इन्फर्मेसन हामी कहाँ प्रपर छैन, हाम्रो च्यानलहरू छैन, किन हामी लिस्ट डेभलप कन्ट्री त्यही त हो नि। लिस्ट डेभलप कन्ट्री अब अर्को च्यालेन्ज पनि के छ भने लिस्ट डेभलपबाट डेभलप हुँदैछौँ, ग्रेजुएट हुँदैछौँ। ग्रेजुएट भएपछि हामीले पाउने जुन किसिमको ऋण सहायताहरू कम पाउँछौँ। त्यसले गर्दा हामीले चाहिने नयाँ स्रोत त ल्याउनै पर्यो। नयाँ स्रोत भनेको विदेशी मुद्राको स्रोत ल्याउने भनेको एउटा ऋण, अथवा अर्को चाहिँ हाम्रो टुरिज्म, तेस्रो चाहिँ हाम्रो उत्पादन बढाउनको लागि अहिले भइरहेको पैसा चाहिँ अब भनौँ न उत्पादन आज इन्डस्ट्री लगाएर आजै उत्पादन बढ्दैन, 1-1.5 वर्ष लाग्छ। त्यसको लागि अहिले हामीले त्यो चिजहरू उत्पादनशील उद्योगहरूलाई सुरु गऱ्यौँ भने नेपाललाई चाहिँ एउटा एक किसिमको उत्पादन इन्डस्ट्रियल सेक्टरमा जान सक्छ भन्ने बनायौँ भने हामीले यो अहिलेको उपयोग पनि गर्न सक्छौँ र लगानी पनि बढी मगाउन सक्छौँ। एउटा मौका हो पोजिटिभ। अहिले बाह्य लगानीकर्ताको नजरमा नेपाल सुध्रिएको छ भनेर चाहिँ भन्न सकिन्छ? पक्का पनि। अब रेटिङ नहुनु र रेटिङ हुँदाखेरि त्यो सुध्रेको अवश्य पनि हामी भनौँ न हामीलाई त्यो थियो नि, अब सी पनि हुन सक्थ्यो, तल पनि एकदमै चाहिने स्पेकुलेटिभबाट एकदमै अब भने कामै नलाग्ने पनि जान सक्थ्यो भने, तर हामी मिडमा छौँ, BB- मा मिडमा छौँ, रेटिङको एकदम मिडमा छौँ भनेपछि त्यो एउटा पोजिटिभ पार्ट हो होइन। तर कस्तो हुन्छ भनेदेखि लगानीकर्ता मैले भने रेटिङ मात्रै एउटा डिसिजन गर्ने होइन। रेटिङमा मैले अघि नै भने तपाईँको जुन बेलामा रेटिङै थिएन त्यो बेलामा पनि लगानीकर्ता व्यापक थिए नेपालमा, नभएको होइन। तर रेटिङ हुँदाखेरि त्यसले चाहिँ अलिकति त्यो रेटिङ गर्ने इन्भेस्टमेन्ट गर्ने टिम हुन्छ नि, त्यहाँ पनि बोर्ड हुन्छ। त्यो सबै चिजलाई के हुन्छ नि उनीहरूले डिसिजन गर्न सजिलो आधार हुन्छ। यो आधारले गर्दाखेरि भनौँ न एक किसिमले यहाँको लगानीकर्ता र विदेशी लगानीकर्ता दुइटैलाई चाहिँ एउटा पोजिटिभ धारणा, एउटा उत्साह चाहिँ सिर्जना गर्छ। त्यसो भए नेपालमा पहिलो पटक भएको जुन कन्ट्री रेटिङ छ, क्रेडिट रेटिङ, यो चाहिँ मात्र मुलुकको आर्थिक अवस्था र आर्थिक अब त्यहाँको सुरक्षा छ भनेर देखाउन मात्र नभएर राजनीतिक वातावरणको स्वतन्त्र मूल्याङ्कन पनि हो भन्न सकियो? तीनटा हुन्छ त्यसमा। तपाईँको के भने यहाँ अहिले भइरहेको देशभित्रको हाम्रो वित्तीय स्थिति कस्तो छ, हाम्रो बाह्य वित्तीय सन्तुलन कस्तो छ, र अनि हाम्रो इकोलोजिकल अथवा इन्भाइरोमेन्टल अनि गभर्नेन्स इस्युजहरू, सोसियल एन्ड गभर्नेन्स इस्युहरू पनि हुन्छ। त्यो चिजमा गर्दाखेरि हाम्रो सोसियल एन्ड गभर्नेन्स इस्यु र इन्भाइरोमेन्टल इस्युमा पनि नेपालले धेरै चिज राम्रो एडप्ट गरेको छ। हामी जिरो कार्बन इमिसनमा जानेदेखि लिएर सबै चिज गरिरहेको अवस्थामा हाम्रो चाहिँ गभर्नेन्समा केही हदसम्म अलिकति प्रब्लम हो, पोलिटिकल इनस्टेबिलिटी अलिकति प्रब्लम हो। त्यो पनि बिस्तारै अब भनौँ न यो त भर्खरै हाम्रो कन्ट्री चाहिँ नि कन्फ्लिक्टबाट भर्खरै बाहिर आएको, 10 वर्ष पनि भएको छैन भनेपछि त्यो पनि हुन्छ भन्ने सबैलाई थाहा छ। किनभने कन्फ्लिक्टबाट भर्खरै बाहिर आएको यस्ता कन्ट्री करिब 20 वटा जति कन्ट्री छन्। त्यसमा नेपाल चाहिँ एउटा स्टेबल, अहिले भनौँ न अरू देशमा जुन किसिमको पोलिटिकल डिस्टर्बेन्स छ हामी कहाँ त्यति छैन। त्यो हिसाबले नेपाल चाहिँ नि छ, एउटा अलिकति स्थायित्व छैन तर स्टेबल चाहिँ देखिन्छ। त्यो प्रब्लम चाहिँ आइरहेको छैन, नीतिगत स्थिरता छ। त्यो नीतिगत स्थिरताले गर्दाखेरि विदेशी लगानीकर्तालाई चाहिँ एउटा पोजिटिभ भावना चाहिँ आउँछ। केही छुटपुट हाम्रो नीतिमा कहिलेकाहीँ हामीले रेट्रोएक्टिभ ट्याक्स लगायौँ, कहिले त्यो गऱ्यौँ, ती चिजहरूले चाहिँ अप्ठ्यारो परेको छ। तर अदरवाइज हामीलाई चाहिँ नि नेपाल एज अ स्टेबल कन्ट्री, नेपाल चाहिँ नि एउटा लगानी गर्न योग्य कन्ट्री, अहिलेको फर्स्ट रेटिङमा यसलाई चाहिँ यति आउनु भनेको यसलाई एउटा उपलब्धिकै रूपमा लिनु। अनिल सर, अन्त्यमा बताइदिनुहोस् कि नेपालमा बाह्य लगानी धेरैभन्दा धेरै भित्र्याउनको लागि अहिले फोकस्ड गर्नुपर्ने क्षेत्र कुन कुन छ, सरकारले कसरी काम गर्नुपर्छ?
हामी कहाँ त गर्न सक्ने भनेको अहिले सबैभन्दा ठुलो सेक्टर भनेको हाइड्रो पावर सेक्टर नै हो। हाइड्रो पावर सेक्टरमा किनभने अहिले हाम्रो छिमेकी मुलुक भारतमै भनौँ अथवा बङ्गलादेश भनौँ सबैलाई पावर चाहिएको छ, पावर हङ्ग्री छ, त्यो पनि क्लिन पावर। अहिले त बिस्तारै चाहिँ के भने पहिला थर्मल इनर्जी आउँथ्यो होला, न्युक्लियर इनर्जी हुन्थ्यो होला, बिस्तारै त्यो सबैलाई कन्ट्रोल गर्दै गएर यो रिन्युएबल इनर्जीमा जानुपर्ने भएको हुनाले हामीले चाहिँ हाइड्रोमा जान सक्छौँ। एउटा ठुलो हाम्रो जुन 44,000 मेगावाट क्यापेसिटी छ सबै ल्याउन सक्छौँ, त्यो एउटा ठुलो चिज हो। अर्को चाहिँ हामीले टुरिज्म सेक्टरलाई जान सक्छौँ। त्यस्तै हामीले चाहिँ एजुकेसन हब बनाउन सक्छौँ नेपाललाई। विभिन्न छ हाम्रो सेक्टरमा कुनमा जाने भन्ने कुरा हो। सजिलो लगानी कम गरेर गर्न सक्ने चिजमा चाहिँ नि तपाईँको एजुकेसन सेक्टर र टुरिज्म सेक्टर हो। त्यो चाहिँ सजिलैसँग गर्न सकिन्छ। किनभने नेपाललाई एउटा गरिब मुलुकलाई पनि हेर्न टुरिस्ट आउँछन् कि त्यसलाई हामीले क्याच गर्न सक्यौँ। हामी 2टा एयरपोर्ट बनायौँ, त्यो एयरपोर्टलाई भनौँ न एक किसिमले चलाउन सक्यौँ भने पनि त्यसले पोजिटिभ ल्याउन सक्ला। अर्को चाहिँ तपाईँ एजुकेसन हब बनाउन सक्छ। एजुकेसन हबमा आइटी हब पनि बन्न सक्छ हामी कहाँ। यो सबै चिजमा हामीले कुनमा जाने त कुनलाई फोकस गर्ने, ड्राइभर कुन हो भनेर, इकोनोमिक ड्राइभर कसलाई बनाउने भनेर सरकारको नीतिगत व्यवस्था गर्नु पर्यो। त्यसको लागि चाहिँ हाम्रो भएको सबै पोलिटिकल पार्टिजहरू एउटा ठाउँमा बसेर एउटा दस्तावेज बनाइदिएर हाम्रो चाहिँ 20 वर्षको नीति यो हुन्छ भनेर सबै पोलिटिकल पार्टीले तयार गरिदियो भने हाम्रो रेटिङ अझै इम्प्रुभ हुन्छ। त्यो चाहिँ कमिटमेन्ट हो कि सरकारको कमिटमेन्ट, पोलिटिकल प्लेयर्सको कमिटमेन्ट अझ राम्रो भयो। र बिचबिचमा हाम्रो कहिलेकाहीँ कस्तो पनि हुन्छ भने पोलिटिकल सिस्टममा हाम्रो एउटाले अर्कोलाई गाली गर्दा सिस्टमलाई नै गाली गर्ने चलन पनि छ। त्यो चाहिँ पनि कम गर्दै जानुपर्छ। किन अब समबडी इज वाचिङ यु, रेटिङ एजेन्सीले वाच गरिरहेछ, केही चिज अलिकति ट्रिगर भयो भने रेटिङ डाउन पनि हुनसक्छ। त्यो पनि एकदम विचार गर्नुपर्छ। उपलब्धि हो तर हामी के भने अलर्ट पनि हुनुपर्छ। हस्, यो समय र संवादको लागि यहाँलाई धन्यवाद। हजुर, हामीसँग हुनुहुन्थ्यो चार्टर्ड एकाउन्टेन्ट अनल राज भट्टराई। हामीले विशेष गरेर नेपालको क्रेडिट रेटिङ र यसपछि अब वैदेशिक लगानी नेपालमा भित्र्याउनका लागि सम्भावनाहरू कस्ता छन् र के गर्नुपर्छ लगायतका विषयमा कुराकानी गरिरहेका थियौँ।